अब कहीं चर्चा जीवन का, जीवन के हो यो म जो छु, जीवन सहित छु, यो जीवन किन, यो जगतमा यो जीवनको स्फुरण किन। यो जगत सहित हेर्यौँ भने विज्ञानको आँखाद्वारा यो एउटा जीव त एउटा यही जगतको एउटा कण मात्रै हो। यो जगत जुन रूपमा छ यो जीवन पनि त्यही रूपमा एउटा सानो कण नै हो यो आँखाद्वारा। तर मानव चेतना जो छ यो चेतनाले जुन जान्न सक्दछ, यो चेतना जुन स्थितिसम्म जान सक्दछ, यो धेरै महत्त्वपूर्ण छ। यो हासिल गर्नुपर्ने हुन्छ। यो हासिल गर्नको लागि पहिलो जिज्ञासा भनेको नै जीवन म को हुँ, यहाँबाट सुरुवात हुन्छ। यो रहस्यतर्फ गएनौँ भने, यो यदि रहस्यको रूपमा उठेन भने, हामी त्यो गम्भीर रूपले हेरेनौँ र त्यो हामीले अहिले संसारलाई जुन रूपले हेर्छौँ, नाम रूप जनित रुख कुन कारणले हरियो छ त विज्ञानले त्यहाँ एउटा तत्त्व हेर्छ र त्यो तत्त्वको कारणले हरियो छ भनिदिन्छ र त्यो जिज्ञासा समाप्त भयो। रुखको हरियोपनमा जुन रहस्य हुन सक्थ्यो, रुखको हरियोलाई हेरेर जुन जिज्ञासा जाग्न सक्थ्यो, फुलको रङलाई हेरेर जुन जिज्ञासा जाग्न सक्थ्यो, हामी त त्यसमा समाप्त भयौँ। हरेक फुलको नाम दियौँ, हरेक रुखको नाम दियौँ, हामीले बाहिरको वस्तुगत रूपमा नाम रूप जनित रूपले हेऱ्यौँ र त्यो जिज्ञासा समाप्त भयो। हामीमा जिज्ञासा समाप्त भयो, रहस्य समाप्त भयो। अब रहस्यपूर्वक हामीले हेऱ्यौँ भने यो बाहिर, यहाँ पनि हामीले जीवनलाई झैँ हेर्नुपर्ने हुन्छ र भित्र जब हामीले जीवन के हो म को हुँ भनेर हेर्नुपर्नेछ, तब यहाँ एउटा ठुलो आन्दोलन घटित हुन्छ। पहिला त हामीले विद्यालयबाट जुन शिक्षा हासिल गरिरहेका छौँ, जसलाई हामी ज्ञान भन्छौँ, त्यहाँ जीवन छैन, त्यहाँ जीवन पूर्णत विमुख भएको छ र यो संसारमा पनि जीवन पूर्ण रूपमा विमुख छ। अब जीवन खोज्ने कहाँ? शास्त्र हेऱ्यौँ भने पनि त्यो शास्त्र पनि पूर्ण रूपमा अपव्याख्या भएको छ। धर्म सम्प्रदायको पागलखानामा गएर त्यहाँ पनि जीवनको रहस्य समाप्त भएको छ। यहाँ कोही आध्यात्मिक रूपमा कोही ज्ञानी आयो भने पनि यसलाई हामी चिन्न सक्दैनौँ र उसले जीवनको सन्देश कुन रूपमा दिन्छ थाहा नै हुँदैन।